प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चाडपर्व र भिडभाडले कोरोना महामारीको जोखिम झनै बढ्यो, सुरक्षा सतर्कतामा जताततै लापरवाही। महामारीले मृत्युदर बढेपछि सब व्यवस्थापनमा चुनौती, सब वाहन नहुँदा नेपालगञ्जमा एम्बुलेन्स र फोहोर बोक्ने टिप्परको भर। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम फेरि रोकियो, उपकरण जडान गर्ने दक्ष जनशक्ति नै छैन। र सोलुखम्बुको किबीले बजार पाएन, राम्रो आम्दानीको आशमा रहेका किसान चिन्तित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक प्युठानमा मह काट्न किसानलाई भ्याइ नभ्याइ भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। कोरोना महामारीका बीच प्रदेश 2 लगायत देशभरिमै अहिले चाडपर्व मनाउने चटारो छ। बजारमा किनमेल गर्नका लागि भिडभाड पनि बढ्दैछ। भिडभाड नगरी सुरक्षा सतर्कताका साथ चाडबाड मनाउन जिल्ला जिल्लामा प्रशासनले सूचना जारी गरे पनि कार्यान्वयन हुन भने सकिरहेको छैन। मिथिलामा सर्वसाधारण पनि सचेत देखिएका छैनन्। कोरोना महामारीको जोखिम बढेका बेला तराईको मुख्य चाड छठको चटारो पनि उत्तिकै छ। स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर बजारमा भिडभाड नगरी चाडबाड मनाउन प्रदेश 2 का 8वटै जिल्लामा प्रशासनले सूचना जारी गरे पनि भिडभाड नियन्त्रण भएको छैन। यस्तो भिडभाडले महामारी झनै फैलिन सक्ने चिकित्सक बताउँछन्। दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा, भिडभाडमा एभोइड गर्ने कुरा, क्लोज्ड स्पेसमा सकेसम्म नबस्ने, खुला ठाउँमा बस्ने कुरा, यस्ता कुराहरूको अलिकति जति मात्रामा उहाँहरू ओरिएन्ट हुनुपर्ने त्यति मात्रामा देखिएको स्थिति छैन। लकडाउन हटेपछि तराईमा प्रशासनले निषेधाज्ञा लगाउन थाले। बजार खोल्न छुट दिए पनि रौथटमा भिड नियन्त्रण गर्न भन्दै प्रशासनले निषेधाज्ञालाई मङ्सिर 17 गतेसम्म निरन्तरता दिएको छ। तर छठको किनमेल गर्ने ग्राहकका कारण बजारमा भिड झनै बढेको छ। सूचना जारी गर्ने बाहेक प्रशासनले अरू कुनै रणनीति नबनाउँदा भिडभाड घट्न सकेको छैन। निषेधाज्ञा भनेको कार्यालय, बजार, यातायात बन्द हुन्छ नै भन्ने छैन। भिडभाड जन्ने कार्यक्रमहरू केही नगरौँ भनेर सन्देश दिने हो र यो सन्देश भनेको स्वैच्छिक रूपमा परिपालना गर्ने गराउने हो। कोरोना महामारी नियन्त्रणका लागि प्रदेश 2 सरकारले तेस्रो चरणको तयारी सुरु गरेको छ। 2 महिना अघि नै जनकपुरमा मणिपाललाई कोभिड अस्पताल बनाउने निर्णय गरिए पनि उक्त निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। रौथट र सप्तरी जिल्लामा PCR मेसिन खरिद गरिए पनि अझै ल्याब सञ्चालन हुन सकेको छैन। मणिपालमा एउटा सुविधा सम्पन्न कोभिड अस्पताल बनाउने कुरा, यसमा अलिकति विलम्ब भएको र ट्रिटमेन्ट पोइन्टमा अलिकति त्यहाँ चाहिँ हामीलाई वास्तवमा, तर तथापि हामीले भर्खरै अब 3वटा ठाउँमा, 3 जनकपुर, वीरगञ्ज र राजविराज, त्यहाँ चाहिँ 150 बेडको आइसियू भन्दा एक तह मुनि HDU भनेको हाई डिपेन्डेन्सी युनिट, जहाँ बिरामीहरूलाई औषधि र अक्सिजन दिएर राखिन्छ र त्यसले पनि मलाई लाग्छ कि 95% कोरोना बिरामीहरू निको हुन्छ र त्यो युनिट बनाउने योजना छ। कोरोना भाइरसको महामारीबाट प्रदेश 2 मा 16,323 जना संक्रमित भए भने 183 जनाको ज्यान गइसकेको छ। चाडबाडका नाममा सर्वसाधारणले स्वास्थ्य सावधानी नअपनाउँदा महामारी फैलिँदै गएको छ। त्यस्तै प्रदेश सरकारले कोभिड विशेष अस्पताल बनाउने निर्णय गरे पनि कार्यान्वयनमा चासो नदिनु र स्थानीय प्रशासनले बजारमा भिडभाड नगर्न सूचना जारी गर्ने बाहेक अरू काम नगर्दा कोरोना भाइरसको संक्रमण नियन्त्रण नभई झनझन बढ्दो क्रममा छ। कान्तिपुर समाचारका लागि रौथट सहकर्मी राजेश्वर पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। चाडबाडका नाममा गरिने लापरवाहीले भोलिका दिनमा आफैलाई अप्ठ्यारो पर्न सक्छ। कोरोना सामान्य भाइरल मात्र हो भन्ने आम बुझाइबाट परै बसौँ र सावधानी अपनाऊ। पछिल्लो समय कोरोना भाइरस संक्रमणका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पतालमा भर्ना भएका बिरामीको मृत्युदर बढ्दै गएको छ।
मृत्यु हुनेहरूको शव व्यवस्थापनमा वाहनको भने अभाव देखिएको छ। मृत्यु हुने क्रम दिन प्रतिदिन बढ्दै गएपछि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले शव व्यवस्थापन तथा दाह संस्कारमा ठूलो सङ्कटको सामना गर्नु परेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम समेत तीनवटै प्रदेशबाट संक्रमितलाई उपचारका लागि नेपालगञ्ज ल्याउने गरिएको छ। सबैतिरबाट संक्रमित नेपालगञ्ज केन्द्रित हुँदा जिल्लामा साधन स्रोतको अभाव हुनुका साथै मृत्यु हुनेको शव व्यवस्थापनका लागि शव वाहन नहुँदा कहिले बिरामी बोक्ने एम्बुलेन्स त कहिले फोहोर बोक्ने टिप्परको प्रयोग गर्ने गरिएको छ। यो मृत्युदर चाहिँ वात्तै बढेको छ। अब यो हाम्रो क्रिटिकल बिरामीहरू पनि बढेका छन्। अब शव व्यवस्थापन गर्न पनि गाह्रो छ। वैशाख यता बाँकेमा बाहिर जिल्लाबाट उपचार गर्न आएका मध्ये 34 र बाँकेका 35 गरी 69 जनाको मृत्यु भइसकेको छ। यी सबैको शव व्यवस्थापनमा शव वाहनको अभाव खड्कियो। उता कर्णाली प्रदेशको केन्द्र सुर्खेतमा समेत शव वाहन नहुँदा एम्बुलेन्स प्रयोग गर्ने गरिएको छ। सुदूरपश्चिममा पनि उस्तै अवस्था छ। कैलालीमा पनि दैनिक 1 देखि 2 जनाको मृत्यु हुने गरेको छ। त्यहाँ पनि कोभिड संक्रमितको मृत्यु हुँदा घाटसम्म लैजाने शव वाहन छैन। यहाँ चाहिँ बीचमा अलिकति कन्फ्लिक्ट चाहिँ आयो। यो चाहिँ जनताहरूले चाहिँ अब त्यो एउटा मुस्लिम समुदायको लागि भनेर त्यहाँ अवरोध भयो। तर त्यसपछि चाहिँ त्यस्तो चाहिँ केही छैन। अब एम्बुलेन्स बढाउने, आइसोलेसन बढाउने, भेन्टिलेटर बढाउने, आइसियु बढाउने र शव वाहनहरू पनि अब कहाँ चाहिन्छ, जहाँ जहाँ हामीले आवश्यकता पर्छ त्यो ठाउँमा शव वाहनहरू पनि बढाउने भनेर अस्ति कुरा भएको छ, निर्णय भएको छ। शव व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिइएको छ, तर सेनासँग पनि शव वाहन छैन। यस्तो सङ्कट र समस्या देखा पर्दा समेत सरकारले शव वाहनको व्यवस्था नगर्दा कतिपय शवको अन्तिम संस्कारमा ढिलाइ हुने र मृतकका आफन्तले समेत ठूलो मानसिक तनाव सहनु परेको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट महेन्द्र बम, सुर्खेतबाट कमल पन्त र जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके। शव व्यवस्थापन गर्न नसक्नुमा को जिम्मेवार हुने? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 3 वर्षमा सम्पन्न गर्ने गरी चीनको नर्थ वेस्ट सिभिल एभिएसनसँग सम्झौता भएको थियो। समयमा काम नहुँदा आयोजनाको म्याद थप 3 वर्ष लम्बिएको छ। 7% काम बाँकी रहेको विमानस्थलमा पुनः उपकरण जडानका लागि दक्ष जनशक्तिको अभाव छ। आयोजनामा भइरहेको ढिलाइले विमानस्थलको लागत भने बढ्दै गएको छ। चीन र थाइल्यान्डबाट आउनुपर्ने उपकरणहरू 2 साता अघि गौतम बुद्ध विमानस्थल परिसरमा आइपुगेको छ। ती जडान गर्न आवश्यक पर्ने दक्ष जनशक्तिहरू नहुँदा काम भने रोकिएको छ। चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले युरोप, थाइल्यान्ड र चीनबाट गरी 70 जना प्राविधिक ल्याउने बताए पनि नेपालमा कोरोना भाइरसको बढ्दो सङ्क्रमणले उनीहरू आउन मानेका छैनन्। करिब करिब त्यही 3 महिनाको हाराहारीमा उपकरण जडानका कामहरू सम्पन्न गर्न सकिने भन्ने निर्माण कम्पनीको सेड्युल छ। त्यसले गर्दा अहिले अब जनशक्ति ल्याउने नै विषय अलिकति अप्ठ्यारो विषय र हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय भएको भएर आयोजनाको काम अलिकति ढिलाइ भएको अवश्य हो। आयोजनाको 93% काम सम्पन्न भइसकेको छ। अहिले टर्मिनल भवनमा सेन्ट्रल एसी, धावन मार्गमा लाइट जडानका लागि जग खन्ने लगायतका काम भइरहेको छ। सन् 2015मा सुरु भएको आयोजना 2017 को अन्त्यमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। निर्माण अवधि लम्बिएकाले आयोजनाको लागत पनि बढेको छ। 7% काम बाँकी रहँदा 6 अर्ब 22 करोड ठेक्काको आयोजनामा 60 करोड बढी रकम खर्च भइसकेको छ। एग्रिमेन्ट अमाउन्ट भनेको भ्याट सहितको 6 अर्ब 22 करोड हो हैन। यसमा चाहिँ के थियो भन्दा विमानस्थललाई समय सापेक्ष रूपमा स्तरोन्नति गर्नुपर्छ भन्ने हिसाबले र अलिकति निर्माण अवधि लम्बिएको हिसाबले पनि हामीले केही कम्पोनेन्टहरू धावन मार्गमा जडान गर्ने केही उपकरणहरू हामीले थप गरेको छौँ। त्यसले गर्दा केही रकम बढ्न गएको अवस्था हो। विमानस्थल निर्माणका लागि 5औं पटक थपेको म्याद सकिन अब 1.5 महिना बाँकी छ। प्राविधिकहरू आउन नमानेकाले काम कहिले सम्पन्न हुन्छ टुङ्गो छैन। आवश्यक दक्ष जनशक्ति उपलब्ध भए अबको 3 महिनाभित्र विमानस्थल सञ्चालनमा ल्याउन सकिने निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भइरहेको ढिलाइले एक त समय मात्र गुज्रिरहेको छ भने अर्को लागत समेत बढाइरहेको छ। जनशक्ति अभावको कारण देखाएर काममा हेलच्याक्राइ गरी नहुन्न, बरु आयोजना समयमै सम्पन्न गर्नेतर्फ ध्यान पुर्याउँ।
5 वर्ष अघिदेखि सोलुखम्बुमा व्यावसायिक रूपमा किवी उत्पादन सुरु भएको थियो, तर राम्रो उत्पादन भए पनि किवीले बजार भने पाउन सकेको छैन। किवीबाट राम्रो आम्दानी भएकामा हौसिएर यसको उत्पादनमा लागेका धेरै किसान अहिले किवी बिक्री हुन नसक्दा भने पिरोलिएका छन्। स्थानीय जातको धान, गहुँ, कोदो लगायतका बालीहरू खेती गर्ने यहाँका किसानहरू किवी खेतीमा होमिएका छन्। परम्परागत खेतीले न्यून आम्दानी दिने भन्दै किवीको व्यावसायिक खेतीमा कृषक होमिएका हुन्। समुद्र सतहदेखि 1200 मिटर उचाइभन्दा माथि र 2400 मिटरभन्दा मुनि सजिलैसँग खेती गर्न सकिने किवी फलहरूको राजाको रूपमा लिइन्छ। धेरै पौष्टिक तत्त्व हुने फल भएकाले किवी खेतीमा धेरै कृषकहरूको आकर्षण बढेको हो। अहिलेसम्म हिमाली जिल्ला सोलुखुम्बुका विभिन्न स्थानीय तहमा गरेर 5 हेक्टरभन्दा माथि क्षेत्रफलमा किवीको विस्तार भइरहेको छ र अबको 1 वर्षभित्र 10 हेक्टरसम्म क्षेत्रफलमा किवी विस्तार गर्ने गरी यहाँका कृषकहरू लागि परेका छन्। नेपालमा किवीको व्यावसायिक विकाससँगै सुरुवाती वर्षमा किवी राम्रै रकममा बिक्री हुन थालेपछि पनि यहाँका कृषकहरू किवी खेतीमा हौसिएका हुन्। अहिले परम्परागत खेतीलाई प्रतिस्थापन गर्दै किवी खेती गरेका यहाँका किसानहरूलाई यो पटकको बजारले भने निकै सताएको छ। सरकारबाट यो बजारको उपयुक्त ठाउँ चाहिँ खोज्न सकेको छैन र हुन त अब गुणस्तर फलाइयो भने खाडी मुलुकमा पनि जान्छ भन्ने सुनेको छु। हुन त सरकार मार्फत नै पठाइयो भने हामीलाई राम्रोसँगले राम्रो रेट पाउँथ्यौँ, भाउ पाउँथ्यौँ। विगतका वर्षमा खेतबारीबाटै 400 रुपियाँ किलोसम्म बिक्री गरेका किसान यो पटकको कोभिड महामारीका कारणले पनि बजार कहाँ पाइन्छ भनेर अन्योलमा परेका छन्। समस्या त हुने भयो। अब यो फल अब अरू जस्तो फल कुने त्यसरी बिग्रिने खालको नहुँदो चाहिँ आफूले राख्नु जानियो भने धेरै समयसम्म रहँदो रहेछ। अनि त्यही मलाई खुसी छु। अब हुँदै भएन र बिक्री भएन भने अब त्यसलाई अब उपाय पनि केही गर्नु पर्ला। सोलुखुम्बु जिल्लामा किवीको विकास र विस्तारका लागि दात्री निकाय र नेपाल सरकारले सहयोग भने गरेको छ। अहिलेसम्म 100 टनभन्दा बढी किवी उत्पादन भइसकेको छ। तर यो किवी कहाँ लगेर बेच्ने भन्ने कुरा अन्योलमा छ। त्यही कुराले कृषकहरू निकै चिन्तित बनेका छन्। किवीको बजारीकरणका लागि सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सोलुखुम्बु। सोलुखम्बुका किसान किवीले बजार नपाएर चिन्तित बनेका छन्। त्यसैले धेरै लगानी गरेर बसेका किसानलाई स्थानीय निकायले बजार व्यवस्थापनमा सहयोग पुर्याउन सके किसानलाई पनि राहत हुने थियो। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बारीमा पहेँलै तोरी र जङ्गलमा चिउरी फुल्ने यो सिजन माहुरीले मह लगाउने सिजन पनि हो। प्युठानका किसानले अहिले मह काट्न सुरु गरेका छन्। माउरीका लागि पर्याप्त चरण क्षेत्र भएको प्युठानमा उत्पादित मह छिमेकी जिल्लामा समेत बिक्री हुने गरेको छ। प्युठान नगरपालिका टिकुरेका मधुसूदन भण्डारीले 83 घार माहुरी पालेका छन्। केही वर्षदेखि व्यावसायिक माहुरी पालक किसानको रूपमा परिचित उनले प्रत्येक सिजनमा 8 लाख रुपियाँसम्मको मह बिक्री गर्ने गर्छन्। उनले हरेक सिजनमा 2 लाख रुपियाँ बराबरको माहुरीको गोला बिक्री गर्ने गर्छन्। एउटा प्रेरणाको स्रोत परम्परागत रूपमा हाम्रो बाबुबाजेले पाल्दै आएको चिजलाई अलिकति व्यावसायिक आधुनिक रूपमा चाहिँ यसलाई कसरी गर्न सकिन्छ आधुनिक तरिकामा लागि। यस्तै प्युठान नगरपालिका टिकुरेकी डिमराज पोखरेलले पनि माहुरी पाल्न थालेको आधा दशक बढी भयो। शिक्षक पेसाबाट अवकाश लिएपछि व्यावसायिक माहुरी पाल्न थालेका पोखरेलका अहिले 120 घार माहुरी छन्। उनले पनि वार्षिक 10 लाख रुपियाँसम्मको कारोबार गर्ने गर्छन्। प्युठानमा माहुरीका लागि आवश्यक पर्ने पर्याप्त चरण क्षेत्र छ। विशेष गरेर यहाँ मेलिफेरा सेरेना जातका माहुरीहरू पाल्ने गरिएको छ। उत्पादित मह प्युठानसँगै छिमेकी जिल्लाहरूमा समेत खपत हुने गरेको छ। मह 500 रुपियाँदेखि 1000 रुपियाँ प्रति किलोका रूपमा बिक्री हुँदै आएको छ। प्युठानमा वार्षिक 30 टन मह उत्पादन हुने गरेको छ। यसबाट वार्षिक 1 करोड 15 लाख रुपियाँ बराबरको महको कारोबार हुने गरेको छ। सुरुमारानी ऐरावती गाउँपालिका तथा प्युठान र स्वर्गद्वारी नगरपालिकामा माहुरी पालन हुँदै आएको छ। जिल्लामा कति माहुरी धान्न सक्ने चिउरी, तोरी लगायतका प्राकृतिक स्रोत छन् र तिनको उपयोगको अवस्था के छ भन्ने बारे कतिबाट अध्ययन भएको छैन। यही कारण बाहिरबाट माहुरी चराउन आउने र जिल्लामै व्यावसायिक माहुरी पालन गर्ने किसान बीच चरण क्षेत्रको विवाद हुन थालेको छ। बाहिरबाट साथीहरूले
यहाँ चाहिँ ल्याउने क्रममा हामीले पहिलेदेखि नै भन्यौँ तपाईँहरू चाहिँ यो ठाउँमा बस्नुहोस्, जिल्ला सङ्घले निर्णय गर्यो। अनि जिल्ला सङ्घका निर्णयहरूलाई पनि नटेरेर साथीहरूले अब जथाभावी ल्याएर चाहिँ फेरि जुदाइदिनु भयो र त्यही कारणले चाहिँ बढी विवाद भएको। जिल्लाको आवश्यकता कति हो र बाहिरका कति मौरी ल्याउन सकिन्छ एउटा चाहिँ वर्षभरिको एउटा आँकडा निकालेर त्यो आँकडा अनुसार कति मौरी पालक अथवा जुन चाहिँ चरणमा लिएर जाने कृषकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवेदन सङ्कलन गरेर त्यसलाई चाहिँ जिल्लामा कोटा निर्धारण जस्तो गर्ने। त्यो भइसकेपछि कृषकहरूमा हानथाप पनि हुँदैन र क्षेत्र विस्तार गर्नलाई पनि सहज हुन्छ। माहुरी पालक किसानका बीचमा देखिएको चरण क्षेत्रको समस्या समाधान गर्न सरकारवाला निकायले चासो दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, टिकुरी, प्युठान। प्युठानका किसान जस्तै मेहनती बन्न सके स्थानीय उत्पादन पनि हुने, आफ्नो आम्दानी अन्य क्षेत्रमा निकासी गरेर मनग्गै आम्दानी पनि हुने। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष।